प्रेजेन्ट छ भने नाइट्रोजन प्रेजेन्ट छ भने सोडियम एलिमेन्ट हुने नै भयो, कार्बन पनि हुन्छ र नाइट्रोजन पनि हुन्छ। यो यसलाई सुरुमा हामी के एड गरेको थियौँ, फ्रेसली प्रिपेयर्ड फेरस सल्फेट। त फेरस सल्फेटसँग रिएक्सन गर्ने हो फेरस सल्फेट। यहाँबाट रिएक्सन भइसकेपछि वी विल अब्टेन सोडियम फेरोसाइनाइड Na4 अब्टेन गर्छौँ। Na4Fe CN6 प्लस Na2SO4 सोडियम सल्फेट पनि अब्टेन गर्छौँ। यहाँ चाहिँ Na2SO4 Na4 Na2 6 Na6 भइसक्यो। अनि त्यसपछि यसको नाम हो सोडियम फेरोसाइनाइड अब्टेन गर्छौँ। अनि सोडियम फेरोसाइनाइडलाई चाहिँ स्ट्रङली हिट गर्यो भने त्यो आफै अक्सिडेसनमा जान्छ फेरस सल्फेट। दिस फेरस सल्फेट इज कन्भर्टेड इन्टु फेरिक सल्फेट। अब त्यही सोडियम फेरोसाइनाइड Na4Fe CN6 प्लस अब फेरिक सल्फेटसँग रिएक्सन Fe2SO4 को थ्राइस। अब यसले यो रिएक्सन भएर के दिने हो, पर्सियन ब्लू कलर दिने हो। Fe ब्राकेटमा चाहिँ CN6 को होल थ्राइस प्लस 6 Na2SO4 यो हो पर्सियन ब्लू कलर। यो एपियर हुन्छ पर्सियन ब्लू और ग्रीन कलर, ग्रीन कलर है, पर्सियन ब्लू कलर। दिस इज पर्सियन ब्लू कलर विच कन्फर्म्स द प्रेजेन्स अफ नाइट्रोजन। फर्स्ट रिएक्सन के हो, सोडियम साइनाइड। यसलाई के भनिन्छ, सोडियम साइनाइड। दिस NaCN रिएक्ट्स विथ FeSO4 फेरस सल्फेट। वी विल अब्टेन द सोडियम फेरोसाइनाइड Na4FeCN6 प्लस Na2SO4। साइड प्रोडक्ट कहीँ बिर्स्यो भने नलेख्दा पनि भइगयो, तर मेन प्रोडक्ट हामी चाहिँ लेख्नै पर्यो। Na4FeCN6 को CN6 सोडियम फेरोसाइनाइड। दिस सोडियम फेरोसाइनाइड रिएक्ट्स विथ फेरिक सल्फेट। दिस सोडियम फेरोसाइनाइड रिएक्ट्स विथ फेरिक सल्फेट। Ferric sulfate will obtain the Prussian blue or the green color which confirms the presence of nitrogen element in the given organic compound। अब त्यो अर्ग्यानिक कम्पाउन्ड चाहिँ नाइट्रोजन नै भन्ने छ भन्ने कुरा यो पर्सियन ब्लू कलरले कन्फर्म गर्ने अथवा ग्रीन कलरले चाहिँ कन्फर्म गर्ने हो। इन दिस वे वी क्यान डिटेक्ट द नाइट्रोजन एलिमेन्ट प्रेजेन्ट इन द गिभन अर्ग्यानिक कम्पाउन्ड। अब चाहिँ हामी पढ्छौँ सल्फर चाहिँ कसरी डिटेक्ट गर्ने हो। त्यो अर्ग्यानिक कम्पाउन्डमा कार्बन, हाइड्रोजन, नाइट्रोजन पनि हुनसक्छ, सल्फर पनि हुनसक्छ। अब सल्फर कम्पाउन्डलाई चाहिँ कसरी डिटेक्ट गर्ने हो। अब सल्फर कम्पाउन्डलाई डिटेक्ट गर्नको लागि चाहिँ सल्फर चाहिँ दुईटा टेस्टबाट डिटेक्ट गर्न सकिन्छ। एउटा चाहिँ दोस्रो नम्बरको डिटेक्सन, 2 नम्बरको डिटेक्सन हामी डिटेक्सन अफ द सल्फर पढ्छौँ। डिटेक्सन अफ सल्फर म चाहिँ स्टेप वाइज चाहिँ तिमीहरूलाई बताउँछु अनि तिमीहरूले चाहिँ ल्याङ्ग्वेज पनि लेख्न सक्छौ। अनि त्यसपछि यो डिटेक्सन अफ सल्फर चाहिँ दुईटा मेथडबाट गर्न सकिन्छ, बाई 2 मेथड्स। दुईटा मेथड छ यसको, दुईटा मेथडबाट चाहिँ सल्फर डिटेक्ट गर्न सकिन्छ। फर्स्ट हाम्रो मेथड हो लिड एसिटेट टेस्ट मेथड। लिड एसिटेट टेस्ट मेथड। अनि त्यसपछि चाहिँ दोस्रो मेथड रहेछ सोडियम नाइट्रोपोर्साइड टेस्ट। सोडियम नाइट्रोपोर्साइड टेस्ट। लिड एसिड टेस्ट पहिला हामी पढ्छौँ। लिड एसिड टेस्टमा के गर्ने, 1 ml सोडियम एक्सट्र्याक्ट लिने हो। 1 ml सोडियम एक्सट्र्याक्ट इज टेकन केमा लिने, टेस्ट ट्युबमा लिने इन टीटी भनेको टेस्ट ट्युबमा लिने। त्यसपछि के गर्ने हो, हामी ल्याबमा चाहिँ अलरेडी प्रिपेयर भएको हुन्छ लिड एसिटेट सोल्युसन। एड 2 to 3 drops of lead acetate
lead acetate solution. Lead acetate solution एड गर्ने बित्तिकै के हुन्छ, black precipitate of will obtain black PPT अथवा black precipitate of lead sulfide black precipitate of lead sulfide चाहिँ obtain गर्छौं. That confirms, यसले नै कन्फर्म गर्ने हो, it confirms the presence of the presence of sulfur. यसले चाहिँ कन्फर्म गर्छ. यहाँ पढ्दै जानु, म बोल्दै जान्छु, भिडियो चाहिँ एकदम स्लो छ, म चाहिँ त्यति फास्ट गएको छैन है. हामी लेख्दै जानु. डिटेक्सन अफ सल्फर चाहिँ दुईटा मेथडबाट गर्न सकिन्छ. फर्स्ट इज योर लिड एसिटेट मेथड अनि त्यसपछि अर्को चाहिँ सोडियम नाइट्रोपोर्साइड टेस्ट मेथड. अनि लिड एसिटेट टेस्ट मेथडमा के हुन्छ, 1 ml अफ द सोडियम एक्सट्र्याक्ट मैले बिर्सेँ, सोडियम एक्सट्र्याक्ट इज टेकन इन टीटी भनेको टेस्ट ट्युब. त्यसपछि टेस्ट ट्युबमा लिइसकेपछि त्यसमा चाहिँ के एड गर्ने हो, 2-3 ड्रप्स अफ लिड एसिटेट सोल्युसन. अनि त्यसपछि चाहिँ ब्ल्याक प्रिसिपिटेट अफ लिड सल्फाइड इज अब्टेन्ड. अब्टेन्ड हुन्छ. अब्टेन्ड भइसकेपछि त्यसले कन्फर्म गर्छ कि देयर इज ए प्रेजेन्स अफ सल्फर इन द गिभन अर्ग्यानिक कम्पाउन्ड. दिस इज द होल प्रोसिड्युर हाउ विल डिटेक्ट द प्रेजेन्स अफ द सल्फर इन द गिभन अर्ग्यानिक कम्पाउन्ड. सुरुमा के गर्ने हो, सोडियम एक्सट्र्याक्ट लिने हो. सोडियम एक्सट्र्याक्ट लिइसकेपछि 2-3 ड्रप्स अफ लिड एसिटेट सोल्युसन एड गर्ने. त्यसपछि चाहिँ देयर विल बी एपियरेन्स अफ द ब्ल्याक प्रिसिपिटेट अफ द लिड सल्फाइड and it confirms the presence of the sulfur in the given organic compound. In this way we can confirm the presence of the sulfur by lead acetate method. Lead acetate method किन भन्यो, किनभने यसमा चाहिँ के युज भएको छ, लीड एसिटेट सोल्युसन चाहिँ युज भएको छ. त्यही भएर चाहिँ फर्स्ट मेथड इज लीड एसिटेट टेस्ट मेथड फर द डिटेक्सन अफ द सल्फर. अब चाहिँ अर्को मेथड जुन चाहिँ सोडियम नाइट्रोपोर्साइड टेस्ट मेथड किन भनियो, यसमा पनि सोडियम नाइट्रोपोर्साइड भन्ने सोल्युसन चाहिँ युज भएको छ फर द डिटेक्सन अफ द सल्फर. यसमा के गर्ने, फर्स्ट स्टेप चाहिँ सिमिलर हो. के लिने हो, 1 ml चाहिँ सोडियम एक्सट्र्याक्ट एसओडी मैले लेखेँ, एसओडी भनेको सोडियम एक्सट्र्याक्ट. 1 ml सोडियम एक्सट्र्याक्ट कहाँ लिने हो, इन टीटी टेस्ट ट्युबमा लिने. त्यसपछि के गर्ने हो, यसमा चाहिँ 2 to 3 ड्रप्स, यसमा पनि त्यही 2-3 ड्रप्स अफ सोडियम नाइट्रोपोर्साइड जुन चाहिँ ल्याबमा एभाइलेबल हुन्छ हाम्रो, यो अलरेडी प्रिपेयर्ड गरेर चाहिँ र ड्रपरमा चाहिँ राखिएको हुन्छ. सोडियम नाइट्रोपोर्साइड इज टेकन एन्ड देयर विल बी द एपियरेन्स अफ, अब चाहिँ यहाँ एपियर हुन्छ, देयर इज एपियरेन्स अफ violet or purple color. यो एपियर हुन्छ, violet or purple color. 1 ml सोडियम एक्सट्र्याक्ट अनि 1 ml सोडियम एक्सट्र्याक्ट लिने इन टेस्ट ट्युब. 2-3 ड्रप्स अफ सोडियम नाइट्रोपोर्साइड इज टेकन, PRUSSIDE सोडियम नाइट्रोपोर्साइड इज टेकन and there will be the appearance of the violet or the purple color which confirms the presence of sulfur. अब यसले यसरी कन्फर्म गर्ने छ. सोडियम नाइट्रोपोर्साइडबाट चाहिँ फाइनल कलर चाहिँ भायोलेट अथवा पर्पल कलर आउँछ. इट कन्फर्म्स द प्रेजेन्स अफ सल्फर इन द गिभन अर्ग्यानिक कम्पाउन्ड. सोडियम एक्सट्र्याक्ट सोल्युसनमा अलरेडी अर्ग्यानिक कम्पाउन्ड, सोडियम एक्सट्र्याक्ट भनेको सोडियम मेटल छ, अर्ग्यानिक कम्पाउन्ड छ, त्यसपछि वाटर छ. अनि त्यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कुन चाहिँ हेट्रो एलिमेन्ट प्रेजेन्ट छ भन्ने कुरा हामी सोडियम एक्सट्र्याक्ट लिनै पर्छ सुरुमा. अनि सोडियम एक्सट्र्याक्ट लिइसकेपछि त्यसमा के गर्ने हो, यो सल्फर डिटेक्ट गर्दाखेरि जुन चाहिँ सोडियम सेकेन्ड मेथड रहेछ, 1 ml चाहिँ सोडियम एक्सट्र्याक्ट लिने हो. त्यसपछि त्यसमा 2-3 ड्रप्स अफ सोडियम नाइट्रोपोर्साइड लिने. अनि त्यसपछि देयर विल बी द एपियरेन्स अफ द भायोलेट अर द पर्पल कलर विच कन्फर्म्स द प्रेजेन्स अफ सल्फर. यसरी चाहिँ कन्फर्म गर्न सकिन्छ. सोडियम नाइट्रोपोर्साइडको टेस्टमा चाहिँ कुन चाहिँ
रिएक्सन इन्भल्भ छ। त्यो रिएक्सन म एकचोटि यहाँ प्र्याक्टिस गरेर देखाउँछु, तिमीहरू पनि प्र्याक्टिस गर्दै जाऊ। यदि अर्ग्यानिक कम्पाउन्डमा सल्फर छ भने त्यो सोडियम मेटलसँग चाहिँ फ्रीली कम्बाइन भएर चाहिँ सोडियम सल्फाइड बनाउँदो रहेछ है, Na2S बनाउँदो रहेछ। यो Na2S कहाँबाट आयो? त्यही सोडियम एस्ट्राक्टमा प्रेजेन्ट छ अलरेडी, सोडियम मेटल भइसक्यो अनि अर्ग्यानिक कम्पाउन्डको जुन सल्फर छ त्यो सल्फर चाहिँ सोडियम मेटलसँग कम्बाइन भएर सोडियम सल्फाइड बनाइसक्यो। अब यो सोडियम सल्फाइड चाहिँ सोडियम नाइट्रोपोर्साइड भनेको के हो? सोडियम नाइट्रोपोर्साइड भनेको Na2FeCN5NO, यसलाई भनिन्छ सोडियम नाइट्रोपोर्साइड। Na2FeCN5NO सोडियम नाइट्रोपोर्साइड भनिन्छ, नाइट्रोपोर्साइड सोडियम नाइट्रोपोर्साइड Na2FeCN5NO। यो अलरेडी ल्याबमा सोलुसनको फर्ममा चाहिँ प्रेजेन्ट हुन्छ। यो रिएक्सन सोडियम सल्फाइडसँग रिएक्सन भइसकेपछि दिस नाइट्रोपोर्साइड when reacts with sodium sulfide will obtain the violet or the purple color। त्यसपछि अब्टेन गर्छौँ हामी Na4 FeCN5 and त्यसपछि NOS। दिस इज योर ब्राकेट भित्रै हो, यहाँ स्पेस थिएन त्यही भएर मैले चाहिँ यहाँ तल लेखेँ Na4 FeCN5NOS। यसलाई भनिन्छ यो चाहिँ कस्तो कलर भएर एपियर भएको हुन्छ? भायोलेट और पर्पल कलर, भायोलेट और कुन कलर? पर्पल कलर। इट कन्फर्म्स द प्रेजेन्स अफ दिस रिएक्सन Na2FeCN5NO gives the Na4 FeCN5 will obtain the violet or the purple color, Na4 FeCN5NOS। In this way we can detect the sulfur by the lead acid test method and sodium नाइट्रोपोर्साइड मेथड। सोडियम नाइट्रोपोर्साइड को सोल्युसन पनि अभाइलेबल हुन्छ, लिड एसिटेट को सोल्युसन पनि अभाइलेबल हुन्छ ल्याबमा। यसरी चाहिँ डिटेक्ट गर्ने हो। इन दिस वे वी क्यान डिटेक्ट द सल्फर प्रेजेन्ट इन द गिभेन अर्ग्यानिक कम्पाउन्ड। अब हामी पढ्छौँ डिटेक्सन अफ हेलोजन। सबभन्दा इम्पोर्टेन्ट चाहिँ डिटेक्सन अफ नाइट्रोजन र डिटेक्सन अफ सल्फर हो। हेलोजन्स कहिले काहीँ सोध्न सक्छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ नाइट्रोजन र सल्फरको डिटेक्सन हो, जुन इक्जाममा बारम्बार सोधिरहेको छ। सबभन्दा बढी नाइट्रोजनको डिटेक्सन सोधेको छ। अब डिटेक्सन अफ हेलोजन्स हामी थर्डमा पढ्छौँ। डिटेक्सन अफ हेलोजन्स, डिटेक्सन अफ हेलोजन्स चाहिँ कसरी डिटेक्ट गरिन्छ? भेरी सर्ट मेथड रहेछ। के गर्ने हो? सुरुमा सोडियम एक्सट्र्याक्ट त लिनै पर्यो। त्यही सोडियम एक्सट्र्याक्टमा त हेलोजन्स प्रेजेन्ट छ नि, त्यो त कन्फर्म गर्न पर्यो नि। सोडियम एक्सट्र्याक्ट लिने, सोडियम एक्सट्र्याक्ट कति लिने त? 1 ml लिने हो। केमा लिने? इन टेस्ट ट्युब, टेस्टिङमा लिने। सोडियम एक्सट्र्याक्ट लिइसकेपछि त्यो सोलुसन्सलाई के गर्न पर्यो? त्यसमा त्यो सोलुसनमा चाहिँ डाइल्युट HNO3 चाहिँ एड गर्न पर्यो। डाइल्युट HNO3 एड, डाइल्युट HNO3। त्यसपछि के गर्ने हो? यसलाई बोइल गर्ने हो। एन्ड बरु यहाँ स्टेप नलेख्नु, एन्ड देन बोइल इट। त्यसपछि त्यसलाई बोइल गर्ने। बोइल गरिसकेपछि फाइनल्ली कुल इट। यसमा 3 स्टेप गर्नुपर्छ। फाइनल्ली कुल, त्यसलाई कुल गर्ने हो। कुल गरिसकेपछि अब चाहिँ अर्को मेजर स्टेप फलो गर्न पर्यो। फर्स्ट स्टेपमा चाहिँ सोडियम एक्सट्र्याक्ट लिने हो, केमा? 1 टेस्ट ट्युबमा। त्यसपछि डाइल्युट HNO3 एन्ड एड गर्ने हो। त्यसपछि बोइल गर्ने हो। बोइल के गर्ने? बन्सन बर्नरमा राख्ने अनि बोइल गर्ने। एन्ड फाइनल्ली कुल इट, एन्ड फाइनल्ली कुल चिस्याउने। त्यसलाई चिस्याइसकेपछि त्यसमा चाहिँ के गर्ने हो? सिल्भर AgNO3 चाहिँ जुन अलरेडी प्रिपेयर्ड सोल्युसन हुन्छ, सिल्भर नाइट्रेट सोल्युसन, त्यसमा चाहिँ एड गर्ने हो। एड गरिसकेपछि अब 3टा कन्डिसन आउँछ। एड गरिसकेपछि यदि क्लोरिन छ भने त्यो अर्ग्यानिक कम्पाउन्डमा क्लोरिन हेलोजन प्रेजेन्ट छ भने यो व्हाइट PPT दिने हो। व्हाइट PPT विल एपियर। व्हाइट PPT आइसकेपछि त्यसमा चाहिँ एमोनिकल सोल्युसन अथवा एमोनिया सोल्युसन राख्दाखेरि NH4 सोल्युसन भनिन्छ, NH4OH सोल्युसन। एमोनिया सोल्युसन राख्दाखेरि अथवा एमोनिकल सोल्युसन राख्दाखेरि व्हाइट PPT कम्प्लिटली डिजल्भ हुन्छ। व्हाइट PPT
व्हाइट पीपीटी कम्प्लिटली डिजल्भ हुन्छ व्हाइट पीपीटी चाहिँ कम्प्लिटली डिजल्भ हुन्छ इट कन्फर्म्स द क्लोरिन इज कन्फर्म्स chlorine is present chlorine is present हो AgNO3 राख्ने बित्तिकै यदि व्हाइट पीपीटी आयो भने त्यो व्हाइट पीपीटी मा चाहिँ एमोनिया सोलुसन राख्दाखेरि यदि व्हाइट पीपीटी चाहिँ कम्प्लिटली डिजल्भ भयो भने इट कन्फर्म्स द प्रेजेन्स अफ क्लोरिन इन द गिभन अर्ग्यानिक कम्पाउन्ड त्यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ क्लोरिन हालोजन ग्रुप रहेछ यदि ब्रोमिन छ भने एलोइस पीपीटी आउँछ येल्लो कलरको पीपीटी आउँछ येल्लो पीपीटी अथवा एलोइस पीपीटी जुन चाहिँ स्पेरेन्जिली सोलुसन एमोनिया सोलुसन त्यसमा पनि एड गर्ने हो एमोनिया सोलुसन इज एडेड येल्लो पीपीटी मा त्यो टेस्ट ट्युबमा चाहिँ के गर्ने एमोनिया सोलुसन चाहिँ एड गर्ने एमोनिया सोलुसन त्यसपछि यदि त्यो एलोइस पीपीटी चाहिँ स्पेरेन्जिली सोलुबल छ भने स्पेरेन्जिली भनिन्छ स्पेरेन्जिली भनेको स्लाइटली हो स्लाइटली थोरै चाहिँ हल्का चाहिँ सोलुबल हुन्छ इट कन्फर्म्स येल्लो पीपीटी आयो भने अनि येल्लो पीपीटी आइसकेपछि त्यसमा चाहिँ एमोनिया सोलुसन एड गर्दाखेरि यदि त्यो एमोनिया त्यो होल सोलुसन चाहिँ स्पेरेन्जिली सोलुबल छ भने कम्प्लिटली सोलुबल नहुने थोरै हल्का सोलुबल छ भने त्यसलाई भनिन्छ स्पेरेन्जिली सोलुबल और स्लाइटली सोलुबल इट कन्फर्म्स देयर इज प्रेजेन्स अफ ब्रोमिन इट कन्फर्म्स द ब्रोमिन इज प्रेजेन्ट ब्रोमिन चाहिँ प्रेजेन्ट छ है यदि आयोडिन प्रेजेन्ट छ भने आयोडिन हेलोजन प्रेजेन्ट छ भने येल्लो पीपीटी त आउने भयो है येल्लो पीपीटी अब्टेन हुन्छ है AgNO3 राख्ने बित्तिकै त्यसपछि के गर्ने हो त्यसमा एमोनिया सोलुसन एड गर्ने एड NH3 सोलुसन यदि इनसोलुबल छ भने एमोनिया सोलुसन राखिसकेपछि यदि त्यो सोलुसन चाहिँ इनसोलुबल रहेछ भने इट कन्फर्म्स यहाँ म लेख्दैछु अर्को पेजमा इनसोलुबल इन एमोनिया सोलुसन छ भने इनसोलुबल इन एमोनिया सोलुसन छ भने इट कन्फर्म्स द प्रेजेन्स अफ आयोडिन इट कन्फर्म्स द प्रेजेन्स अफ आयोडिन यसरी चाहिँ कन्फर्म हुन्छ इन दिस वे वी क्यान डिटेक्ट अब हामी आज धेरै पढिसक्यौँ अब बाँकी एक दुईवटा क्वेसन चाहिँ यहाँबाट प्र्याक्टिस गराउनु छ त्यो चाहिँ पछि म प्र्याक्टिस गरौँला आजसम्मलाई चाहिँ यति गरौँ बाँकीको पछिको लेक्चरमा हामी चाहिँ कन्टिन्यू गरौँला एउटा क्वेसन पनि सल्भ गर्नु अनि त्यसपछि हाम्रो स्टार्ट हुन्छ टपिक आइपिएस नोमेनक्लेचर